जिल्ला दुई चारमा कार्यक्रमहरूमा हामीले वस्तुताको बारेमा कुरा गर्यौँ। वस्तुताको बारेमा हामी कुरा गरि नै रहन्छौँ। यो पुरा कार्यक्रममा कुनै न कुनै ढङ्गबाट हरेक चर्चामा वस्तुता जोडिएर आउँछ, किनभने वस्तुता नै यो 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 शैलीको यो प्रवृत्तिको वा यो दर्शनको आधार स्रोत हो। त्यसैले हामीले जे जे चर्चा गर्छौँ ती सबै कुरा चर्चासँग कुनै न कुनै ढङ्गबाट हामी वस्तुतामा नै पुग्छौँ र टुङ्गिन्छौँ। अब आज हामी प्रवेश गर्छौँ के भन्दाखेरि, लीला लेखन भनेको चाहिँ, लीला भनेको चाहिँ के त, लेखन त लेखेपछि लेखन हुने हो, नलेख्दाखेरि लेखन हुँदैन। त त्यसो भए लीला के त, यो के का लागि जरुरी भन्दाखेरि, यथार्थमा के हो भन्दाखेरि, लीला भनेको चाहिँ जीवनकै व्याख्या हो, जीवनलाई हेर्ने एउटा शैली हो, तरिका हो। यी कुरा हाम्रा पूर्वीय दर्शन, पूर्वीय मान्यता विश्वासहरूमा यी भएर आइरहेकै कुरा हुन्, तर हामीले यिनलाई हाम्रो जीवनसँग कतिको अनुभव गरेका छौँ, सार्वजनिक जीवनमा, सामान्य जीवन बाँच्ने क्रममा यसलाई हामीले कसरी बोध गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। केही खास व्यक्तिहरू जो यो क्षेत्रमा लाग्छन्, दार्शनिकहरू, बौद्धिकहरू अथवा ज्ञानी तापसीहरू, जोगीहरू, पुरेतहरू, पण्डितहरू, जसले आफूलाई यसलाई पेसा बनाएका छन्, ज्ञान वा दर्शनलाई चाहिँ एउटा व्यवसाय र पेसा बनाएका जो मानिसहरू छन्, उनीहरूले यसबारेमा चर्चा परिचर्चा पनि गरिराखेका हुन्छन्, उनीहरूले त्यस अनुसारको जीवन बिताउने प्रयत्न पनि गरिराखेका देखिन्छन्। सफल असफल आफ्नो ठाउँमा छ, तर सर्वसाधारणको जीवनमा त्यो दर्शन कसरी प्रयोग भएको छ कि छैन त भन्दा, खासमा त्यस्तो केही प्रयोग भएको हुँदैन, किनभने त्यसलाई बोध गर्ने गरी चाहिँ त्यसलाई सार्वजनिक गरिएको हुँदैन। अर्ती उपदेशको रूपमा ल्याइएको हुन्छ, पूजा कोठाहरूमा थन्काइएको हुन्छ, आरती भजनहरूमा केन्द्रित गरिएको हुन्छ, अनि चरित्र निर्माणका कुरामा एउटा कठोर अनुशासनमा लगेर त्यसलाई बाँधिएको हुन्छ। ती धेरै कुराहरू चाहिँ व्यावहारिक जीवनका लागि सबै ठाउँमा उपयोगी हुँदैनन्। त्यो उपयोगी नहुने कारणले गर्दाखेरि मानिसहरूले त्यसलाई पनि एउटा चाड पर्व जस्तो, खास खास बेलामा, खास खास परिस्थितिमा त्यसका चर्चा परिचर्चा गरेर मनोरञ्जनको रूपमा त्यसलाई हेर्ने गरिन्छ। तर जीवन बाँच्ने क्रममा यस्ता चिजहरू कहिलेकाहीँ गरेर हुने त होइन। त्यसो भए हामीले जीवनलाई कसरी बोध गर्ने भन्ने कुरामा आउँदा, हामीले छेँड छेँड बाँची जुन रहेका हुन्छौँ, त्यो बँचाइमा नै हामी लीला गरिरहेका हुन्छौँ। त लीला भनेको के भन्दा, लीला शब्दलाई पूर्वमा, पूर्वीय परम्परामा, दर्शन परम्पराले लीलालाई खेलको रूपमा लिन्छ। अब रामलीला भन्छ, कृष्ण लीला भन्छ, अथवा विभिन्न अरूका लीला, यी रामकृष्णहरू चाहिँ पूर्वका दर्शनमा जोडिएका केही यस्ता बिम्ब र यस्ता प्रतीकहरू हुन्, जसले चाहिँ पुरा दर्शनको चाहिँ आधार स्रोतको रूपमा काम गरेका छन्, र उनीहरूका जीवनका घटनाक्रमहरूलाई लीलाको रूपमा व्याख्या गरिन्छ। र उनीहरूले आफ्नो जीवनमा जे जस्ता राम्रा नराम्रा काम गरे, ती जम्मै कामहरू चाहिँ उनलाई थाहा थियो, यो के गर्दैछु भन्ने पनि थाहा थियो, यसको परिणाम के हुन्छ भन्ने पनि थाहा थियो, र उनीहरूले जानिकन नै, थापाइकन नै उनीहरूले त्यस्तो खालको भूमिका निर्वाह गरेका हुन्, र त्यो उनीहरूले गरेको भूमिकामा उनीहरू आफै त्यति गम्भीर छैनन्, उनीहरू त्यसलाई खेलको रूपमा त्यसलाई ग्रहण गरेका छन्, र ती उनीहरूले गरेका कामले उनीहरूको व्यक्तित्वलाई केही प्रभाव पारेको हुँदैन। त्यसैले उनीहरूले त्यो नाटक गरेका हुन्, जिस्के जस्तै गरेका हुन्, गम्भीर रूपमा त्यही भूमिका उनीहरूले निर्वाह गरेका होइनन् भन्ने मान्यताका आधारमा कृष्णको भूमिकालाई पनि त्यसै भनिएको, रामको भूमिकालाई त्यसै भनिएको, र अरू कैयौँ पूर्वीय साहित्यमा अवतारका रूपमा ल्याइएका जुन बिम्बहरू र प्रतीकहरू छन्, तिनीहरूको पनि त्यही हो भन्ने अर्थ लागेको हो। त्यसलाई त्यसरी भनेको र अर्थ लगाइएको भइरहे तापनि, हामीले त्यो कुरालाई आफूमा ल्याएर बुझ्यौँ भने, प्रत्येकले आफ्नो जिन्दगीमा त्यसलाई लागू गरेर
विचार गर्न थाल्यौं भने त्यति बेला बल्ल हामी चाहिँ लीलाका कुराहरू बुझ्ने हुन्छौँ। त्यसो भएकोले गर्दाखेरि लीलालाई हामीले पहिलो बुझ्दाखेरि नि एउटा सरल शब्दको रूपमा बुझ्नुपर्छ कि यसको सरल शब्द चाहिँ के हो भने लीला भनेको खेल हो। खेल कस्तो हुन्छ त भन्दाखेरि खेलुन्जेल त्यो बडा रमाइलो हुन्छ, एकपल्ट खेलिसकेपछि फेरि फेरि पनि खेल्न मन लागिरहन्छ, त्यसमा जित पनि हुन्छ हार पनि हुन्छ, हार्दाखेरि पनि त्यति धेरै पिर पर्दैन, जित्दा पनि जितको खुसी पनि धेरै बेरसम्म टिक्दैन, हार्दाखेरिको पिर पनि धेरै बेर रहँदैन, जित्दाखेरिको खुसी पनि धेरै बेर टिक्दैन, अनि हारिरहे पनि जितिरहे पनि फेरि खेलिरहन मन लाग्छ, खेलिरहँदाखेरि त्यो मनोरञ्जनपूर्ण पनि छ र मनोरञ्जन सँगसँगै त्यहाँ एउटा अहम पनि जोडिएरै आएको हुन्छ कि जितौँ भन्ने अहमले त्यहाँ खेललाई एकदम सक्रिय बनाइरहेको हुन्छ। यसरी हामीले हाम्रो जीवनमा हामीले कैयौँ यस्ता खेलहरू खेलिरहेका हुन्छौँ, त्यस्ता धेरै खेलहरूको विकास गरिएको छ, पुराना कतिपय खेल खेल्न छोडिएका छन्, नयाँ कैयौँ नयाँ खेलहरू नयाँ सिद्धान्त बोकेर आइरहेका छन् र खेलिँदै गरेका छन्। हामी लीलाको कुरा गर्दा खेलका चर्चा साथै आजको कार्यक्रममा प्रवेश गर्छौँ। लीलाका आधारहरूमा स्रोतहरूमा चाहिँ बुद्धको शून्यवाद भन्ने पनि एउटा राखेका छौँ, बुद्धको शून्यवाद पनि यसमा छ, तर त्यस सँगसँगै अरू शङ्कराचार्यको मायावाद पनि छ, अनि फ्रायडको यौन पनि छ, यस्ता धेरै चिज छन् जसको हामीले अस्ति कुरा गऱ्यौँ, पछि पनि ती आधार स्रोतबारे हामी अरू अङ्कहरूमा क्रमशः चर्चा गर्दै जान्छौँ नै। त आज हामी चाहिँ लीलाको बारेमा, लीला के हो त बाट हामी कुरा सुरु गर्छौँ। अघि मैले चाहिँ भनेको थिएँ लीला चाहिँ एउटा खेल हो, अथवा खेललाई हामीले लीला भनेका छौँ। जस्तै खेल त ठिक हो, तर हामीले फुटबल खेललाई एकछिन लिउँ न त, ल फुटबल खेललाई हामीले एकछिन लिउँ भने के हो भन्दाखेरि एउटा ठुलो एउटा ग्राउन्डमा चौरमा चाहिँ दुईतिर दुईवटा गोल पोस्टहरू छन्, 11-11 जना खेलाडी दुईतिर बाँडिएका छन्, बिचमा एउटा सिटी फुक्ने अम्पायर छ, लाइन्समेनहरू किनार किनारमा कुद्दै हुन्छन्, अनि त्यसका निर्णायक केही विशिष्ट मान्छेहरूलाई पनि उतातिर छेउछाउमा राखिएको हुन्छ, अनि लाखौँ मान्छेहरू चाहिँ स्टेडियममा त्यो फुटबल हेर्न बसेका हुन्छन्, सबले आफ्नो घर व्यवहार छोडेर कैयौँ पैसा खर्च गरेर त्यहाँ बसेका हुन्छन्। तिनीहरूले जब खेल सुरु हुन्छ, पहिला खेल सुरु हुँदाखेरि सामान्य नै हुन्छन् सबैजना, तर जब खेल सुरु हुँदै जान्छ हेर्दा हेर्दै मानिसहरू आफै त्यो 11-11 जना मध्येका दुई टिममध्ये एउटा टिममा आफ्ना आफ्ना खुसीले मान्छे बाँडिँदै जान्छन्। एउटै दाजुभाइ बाउ छोरा दिदी बहिनी आमा छोरीहरू छरछिमेकीहरू पनि सँगै खेल हेर्दैछन् भने पनि उनीहरूले आफ्नो आफ्नो मनमा एउटा एउटा पक्ष समात्छन्। घरमा टेलिभिजनमै खेल हेरिरहँदाखेरि पनि घरका 5 जना परिवारका आफ्ना आफ्ना टिम हुन्छन्, त्यहाँ एउटै हामी एउटै परिवारका भएकाले एउटै टिमलाई समर्थन गरौँ भने कोही पनि भन्दैन, तीभित्र बस परिरहन्छ, यसले जित्छ यसले हार्छ हार्छ भने घरभित्र पनि बाजी परिरहन्छ, भन्नाले रोजाइ त आफ्नो आफ्नो भयो, खोइ मिल त त्यहाँ त्यो फुटबल खेलमा खेल हेर्न बसेका दर्शक एउटै घरका परिवार पनि खोइ त्यो खेलको जित हारको पक्षमा बस्नुपर्दा कहाँ एकठाउँ मिल्छन् त, मिलेन त, कहाँ सल्लाह मिल्यो त, लु मिलेर हामी आज चाहिँ अर्जेन्टिनातिरै लागौँ न त, जर्मनीतिर नराखौँ भनेर त भनेन, ती दाजु एकातिर भाइ अर्कातिर भइसक्यो, त्यसमा अब त्यो मुद्दा मिलाउने कसले, मिल्दैन मुद्दा भने हेर्नेहरू पनि तत्कालै त्यो हेर्ने मान्छेहरू चाहिँ एउटा पक्ष धर्ता लिइहाल्छन्, एउटा एउटा पक्षमा तिनीहरू लाग्छन्। अनि त्यो खेल हेरिरहँदाखेरि त्यो विपक्ष टिमको खेलाडी पनि त्यो दर्शकका लागि त्यो शत्रु जस्तो हुन्छ, त्यसले हारिदिए हुन्थ्यो, त्यसको खुट्टो भाँचिए हुन्थ्यो, त्यो लडेर उठ्न नसके हुन्थ्यो, त्यतापट्टिको किपरले त्यो गोल समात्नु भन्दा बरु त्यसको खुट्टो मर्के हुन्थ्यो जस्तो त्यसलाई लाग्न थाल्छ। त्यति मात्रै लाग्दैन कि छेउमा आफ्नै छेउमा टाँसेर बसेको विपरीत टिमतिर वकअप गर्ने मान्छेलाई नै समातेर कुट्नु जस्तो लाग्न थाल्छ, ती छेउमा झगडा हुन्छ, बाजी पर्छ, त्यसले जित्छ कि यसले जित्छ,
मान्छेले त्यो खेल मैदानमा खेल हेरुन्जेलसम्म आफ्नो जीवनको अन्तिम लक्ष्य नै त्यही हो जस्तो उनीहरूले सम्झिन्छ। अन्तिम लक्ष्य त्यही हो, योभन्दा अर्को जीवनको केही लक्ष्य होइन। यो जित हारु नै यो सृष्टि प्रलयको सबभन्दा महत्त्वपूर्ण कुरै यही हो अहिलेको लागि। उनीहरूले सबै आफ्ना व्यवहारहरू छोडेका हुन्छन्, घर गृहस्थी जागिर, घरमा बिमारी होला, सामान किनेर लानु पर्ला, सब कुरा छ बिर्सेका हुन्छन् र त्यसमा उनीहरू केन्द्रित हुन्छ। त्यो 90 मिनट उनीहरूलाई अरू संसारको अरू कुनै समस्या, कहाँ बम पड्किँदै होला, कहाँ भुखमरी भएको होला, कहाँ आधी तुफान आएको होला, कहाँ के भएको होला, आफ्नै घर गृहस्थीमा पनि कहाँ कसो भइराखेको होला, ती केही कुराहरूले पनि वास्त गर्दैन। तर जब 90 मिनटको अन्तिम घन्टी बज्छ, सिटी बज्छ, त्यसपछि सबैजना जराकजुरुक उठे, उठेपछि पो अनि जित्नेले जित्छ, हार्नेले हार्छ, अनि एकछिनपछिदेखि आहो लु खेल सक्यो, लु घरमा यता बित्यो उता बित्यो, स्कुलमा नानीलाई लिन जानुपर्ने थियो, त्यता जान ढिलोको, बजारबाट आज सब्जी किनेर लानुपर्ने थियो होला, अथवा फलानालाई भेट्ने टाइम दिएको थिएँ, कति बेला पुग्नु, जाममा परिन्छ होला, अब अनेक टेन्सनले अनेक समस्याले एकैचोटिलाई घेर्यो। त अघिको 90 मिनटमा चाहिँ ती सबै कुरा कहाँ थिए? यो 90 मिनट पछाडि फेरि सबै कसरी जराकजुरुक उम्रेर कपाल टापकामा कपाल उम्रे जस्तो भएर कसरी जम्मै एउटा जङ्गल भयो त दिमागभित्र? त्यसो भए अघि खेलिन्जेलसम्म त्यो खेलमा त त्यो खेल नै सत्य जस्तो थियो नि, यताबाट उता लगेर उताको गोल पोस्टमा गोल छिराउनु नि संसारको अन्तिम सत्य जस्तो लाग्थ्यो, खेल्नेलाई पनि हेर्नेलाई पनि खेलाउनेलाई पनि। तर त्यति बेला खुट्टा पनि भाँचिन्छन्, कति खेलाडीहरू मर्छन् पनि, आत्मघाती कति खेलाडीलाई त्यही पक्षको समर्थकले किन गोल समातिनस् भनेर वा किन आफ्नैपट्टि गोल छिराइस् भनेर मारेका पनि छन्। तर त्यो मार्नै पर्ने त्यति गम्भीर घटना हो त त्यो? गम्भीर घटना त होइन, एउटा गोल गल्तीले छिरो त्यति बापत नि त्यसले मरिहाल्नुपर्ने अपराध त त्यसले गरेको थिएन होला। त्यति बेला त्यो कुरो नै यस्तो सत्य भयो त्यो मान्छेको लागि कि उसलाई यो संसारमा अब रहनु नै छैन, त्यस्तो भयो। तर केही कालपछि नै त्यो त के हो र, त्यो त खेल त हो नि, त्यसमा त्यत्रो गम्भीर हुने के कुरा छ त? खेलमा जित हार भइहाल्छ, हात खुट्टा भाँचिन्छन् भने कहिलेकाहीँ दबाई औषधि गर्नुपर्छ, खेल त हो नि। यसलाई गम्भीर मुद्दा बनाएर यसलाई झगडा गरेर यसैलाई साह्रो मानेर हिँड्ने के काम छ त? त्यो त जित्न वा हार्नकै लागि त खेलिएको हो, त्यसमा त्यत्रो के छ र भनेर फेरि सामान्यकरण गरिन्छ र त्यो जितलाई पनि हारलाई पनि सामान्यकरण गरेर छोडिन्छ र त्यो गम्भीरताको अन्त्य हुन्छ। अघिको त्यस्तो ठुलो गम्भीरता खेल सकेका भोलिपल्टै सक्यो, त्यो गम्भीरतै हरायो, चर्चै हुँदैन। बेला बेला चर्चा होला, सामान्य ज्ञानमा चर्चा होला, नत्र मान्छे अर्कोतिर लागिसक्छ। हिजोकै खेल अस्तिकै खेलमा त मान्छे बसिरहँदैन हो। त्यसो भए अहिले तत्काललाई त्यो त्यत्रो महत्त्वपूर्ण लागेको चिज एकछिनपछि नि महत्त्वपूर्ण लाग्दैन। भनेपछि जीवनमा पनि हामीलाई हरेक क्षण हरेक कुराहरू यस्तै महत्त्वपूर्ण लाग्छन्, फेरि एकछिनपछि महत्त्वपूर्ण लाग्दैन। त्यही चिजले यस्तो प्रभाव पार्छ कि त्यही प्रभावले गर्दाखेरि कयौँ मान्छेहरूले आफ्नो जीवनै समाप्त गरिदिन्छन्। एउटा सामान्य कुरा उसले असामान्य रूपमा आफ्नो दिमागमा विकास गर्दै जान्छ र झुन्डिदिन्छ, खोलामा फालन्छ, विष खाइदिन्छ, त्यति खास कारणै केही हुँदैन। उसको उसले जुनलाई कारण मानेर हिँड्यो त्यो कारण आफैमा ठुलो पनि होइन, अरूले देख्दा पनि ठुलो होइन, सहानुभूतिजनक त्यो चिजै होइन, तर उसले त्यसलाई यत्रो ठुलो बनाइदियो कि जीवनको यो नै अन्तिम चिज हो भन्ने सम्झ्यो, जीवनै त्यागिदियो, अपराध गर्यो, दुर्घटनामा पर्यो। त हामीले हाम्रो जीवनमा जे जे घटनाक्रमहरू हुन्छन्, जे जे भूमिका निर्वाह गर्दै हुन्छौँ, ती भूमिका कति कालसम्मका लागि ती स्थायी हुन् त? तिनको स्थायित्व कति छ? भोकाले हुर्क्क भए म त पुर्लकै लड्न आँटेँ भनिन्छ, अनि हतार हतार एउटा पाउरोटी तताएर खाने बित्तिकै हराइयो त भोक त? अघिको भोक के साँच्चै त्यो साँच्चै ठुलो कुरा रहेछ त? अनि अगाइसक्दा त अघिको भोक त बिर्सिहाल्यो, त्यो भोकसँगको हाम्रो गम्भीरता समाप्त भइहाल्यो, अब त हाँस्न थाल्यो, अर्को कामतिर लाग्यो, भोकै बिर्स्यो, खाएको पनि बिर्स्यो। त्यसो भए हामीले जे जे कामहरू गर्दछौँ अथवा हाम्रो जीवनमा जे जे घटना दुर्घटनाहरू आइलाग्छन् अरूका कारणले वा हाम्रा कारणले, ती चिजहरू
लाई हामीले जुन प्रकारले गम्भीर रूपमा सोच्छौँ ती आफैमा के साँच्चै गम्भीर हुन् त भन्दा ती त त्यति गम्भीर होइन। त्यो गम्भीरतालाई हामीले कसरी चाहिँ रोक्न सक्छौँ त अथवा हामीले त्यो गम्भीरतालाई यो गम्भीर होइन भन्ने कुरा कसरी बुझ्छौँ त? जब हामीले यो बुझ्छौँ कि मलाई अहिले जुन पिर परेको छ यो पिर परिराखेको कुरा चाहिँ सदाकाल परिरहँदैन है, यो अलिक भरे भरे हुँदै गएपछि यो बिस्तारै हराउँदै जान्छ भन्ने मलाई पहिल्यै ज्ञान छ भने त म त्यो पिरलाई त्यो रूपमा रहनै दिन्न नि, त्यो रहँदा पनि रहँदैन आफै नै। तर हामी यति त्यो विषयमा यति धेरै एकोरिएर जान्छौँ कि यो पिर नै अन्तिम पिर हो, अब यहाँभन्दा ठुलो अर्को पिरै हुँदैन, अनि त्यसैले हाम्रो दिमागलाई खान्छ, हाम्रो व्यवहार बिग्रिन्छ, घर गृहस्थी बिग्रिन्छ, नाता सम्बन्ध बिग्रिन्छ, सारा चित भत्केर जान्छ। त्यसैले लीला भनेर हामीले के भन्छौँ भने हाम्रा जीवनमा आइपर्ने जति पनि कुराहरू छन्, घटनाहरू छन्, दुर्घटनाहरू छन्, समस्याहरू छन्, यी सबहरूका पछाडि चाहिँ एकदमै अस्थायित्व छ, एकदमै सीमितता छ, एकदमै छोटो अवधिका लागि ती चिजहरू हामीसँग जोडिन आएका हुन्छन् र ती केही कालपछि आफै ती स्वतः निष्क्रिय भएर जान्छन्, नष्ट भएर जान्छन्, सकिएर जान्छन्, हराएर जान्छन्। हामीले तिनलाई बचाएर राख्छौँ भन्दा पनि ती हामी कहाँमा बाँच्दैनन्, अडिँदैनन्। हो त्यस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने जीवन एउटा खेलको रूपमा आयो, अब रमाइलोको रूपमा आयो, अब आनन्दको रूपमा आयो, दुख्नु पनि एकछिनलाई आनन्द, भोक लाग्नु पनि एकछिनलाई आनन्द, पिर पर्नु पनि एकछिनलाई आनन्द, आनन्दै रहेछ त्यो आनन्द भनेको। आनन्द भनेको पनि त खुसी हुनु मात्रै आनन्द त होइन रहेछ। मान्छे धेरै खुसी हुन्छ आँखाबाट आँसु झर्छ, मान्छे धेरै दुःखी हुन्छ आँखाबाट आँसु झर्छ। आँखाबाट आँसु झर्नु दुःख हो कि आनन्द हो त? त्यही आँसु दुःखमा पनि झर्छ, खुसीमा पनि झर्छ। हामीले आँसुलाई रोइराखेको हुन्छ मान्छेको अनुहार त दुःखमा आँसु झर्दाको अनुहार र खुसीमा आँसु झर्दाको अनुहार उस्तै उस्तै नै हो देखिने। तर एकपल्ट उसले मैले त खुसीको आँसु भन्छ, अर्कोपल्ट दुःखको आँसु भन्छ, त दुःख र खुसी के? जस्तो केही वर्ष अगाडि मैले लेखेको एउटा झोला भन्ने कथा थियो, त्यस कथामाथि सिनेमा पनि बनो। धेरै मान्छेले त कथा सुनेर वा पढेरै म धुरुधुरु रोएँ भनेर मसँग कुरा गर्थे। पछि फिल्म आयो, फिल्म आएपछि फिल्म हेरेर पनि मान्छेहरू धुरुधुरु रुन्थे, अहिले पनि रुन्छन्, भन्छन् पनि। अब यहाँ प्रश्न के हो भने एउटा मान्छेले एउटा कथा पढ्दा किन रुनु अथवा फिल्म हेर्दा किन रुनु? फिल्मलाई मनोरञ्जनको साधन भनिन्छ, मनोरञ्जनको लागि हेरिन्छ भन्छ, त फिल्म हेर्दा हेर्दै रुनु मनोरञ्जन भयो त त्यसो भए? मनोरञ्जन त भएन होला त्यसो भए। तर त्यो फिल्म हेर्दाखेरि रोएको रुवाई दुःख हो कि मनोरञ्जन हो त भन्दा मनोरञ्जन हो। तर त्यो मनोरञ्जन कस्तो खालको मनोरञ्जन भन्दा त्यो रुनु पनि मनोरञ्जनै हो क्या? रोएको पनि भरे म त रोएँ नि भन्दै हाँस्दै हुन्छ त, म त धुरुधुरु रोएँ नि हो यो फिल्म हेर्दा भन्छ र हाँस्छ। रोएको कुरा हाँसी हाँसी भन्छ भने त त्यो त मनोरञ्जन रहेछ। त्यसैले हामीले जीवनमा आउने घटना दुर्घटनाहरूलाई पनि हामीले मनोरञ्जनको रूपमा हामीले त्यसलाई बुझ्न थाल्यौँ भने त्यसलाई हामी खेलको रूपमा बुझ्छौँ र खेलको रूपमा जीवनलाई बुझ्नु भनेको लीला बुझ्नु हो। लीला हो भने खेल, खेल भनेको चाहिँ खेलिन्जेल चाहिँ त्यो गम्भीर कुरा हो, तर खेलिसकेपछि चाहिँ त्यो गम्भीर होइन। एउटा वस्तु चेस फुटबल पो खेल्न सुरु गरिन्छ र खेल खेलको अन्त्य हुन्छ। जीवन चाहिँ कहाँबाट खेल्न सुरु गरिन्छ र कहाँ अन्त्य हुन्छ त? जीवन त योजना गरेर त खेल्न थालिँदैन, हाम्रो बचाइ त योजनाबद्ध हुँदैन, हाम्रो त प्रत्येकपल्ट हामी जे जे गरिराखेका छौँ सुरु हुँदैछ अन्त्य हुँदैछ, सुरु हुँदैछ अन्त्य हुँदैछ, नयाँ काम आउँदैछ पुरानो छोडिँदैछ। यो त हिँड्दै गरेको एउटा पाइलो उचाल्दा र अर्को पाइलो टेक्दाखेरि जसरी पछाडि जमिन छोडिँदै जान्छ त्यस्तै हाम्रो जीवन यात्रा पनि त यसरी अघि बढ्छ नि त। त्यसरी बढ्दै जाँदा अघि गरेका घटना अघि भएका काम कुराहरूलाई हामीले कसरी कति महत्त्व दिने र अब अहिले जे हामी गर्दैछौँ त्यसलाई के महत्त्व दिने र यो दुईवटा बिचको
फरकलाई हामीले कसरी बुझ्ने भन्ने कुरा चाहिँ जीवन हो र त्यसलाई हामीले चाहिँ बुझ्दाखेरि सरल ढङ्गले बुझ्नुपर्छ। हामीलाई आइपर्ने शोकहरू पनि क्षणिक छन्, हामीलाई आइपर्ने आनन्द र खुसीहरू पनि क्षणिक छन्, हामीलाई प्राप्त हुने धन सम्पत्ति पनि क्षणिक छ, हामीले भोगिरहेका गरिबी र दरिद्रताहरू पनि क्षणिक छन्। कुनै चिज पनि सदा सदाको लागि हाम्रो शरीरमा छाला टाँसे जस्तो, हाम्रो परिवर्तन नहुने अनुहार जस्तो भएर हाम्रो जीवनसँग आएका हुँदैनन्। ती आज छन्, भोलि छैनन्। हिजो छ, आज सकिन्छ, आज छैन, भोलि थपिन्छ। यो कुरालाई हामीले बुझ्यौँ भने र यो थपिने घट्ने बढ्ने आउने जाने क्रम चाहिँ निरन्तर चलिरहन्छ, यो निरन्तरताभित्र हामी छौँ, यसलाई हामीले त्यति गम्भीर रूपले किन लिनु पर्दैन भने हामीले लिइरहेर पनि यो हाम्रो हातमा रहँदैन, अनि लिन्न भन्दाखेरि पनि हामीले यसलाई छोड्न मिल्दैन भने यो हाम्रो इच्छामा त यो केही चिजै छैन भनेपछि हामीले यसमाथि त्यत्रो धेरै बल गरेर सङ्कटको रूपमा यसलाई लिएर हामी किन हातिनु त? यो त आउने रहेछ जाने रहेछ, हामीले यसलाई त के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले चाहिँ बिहोर्नु पर्यो। कसरी बिहोर्नु पर्यो भने नदी किनारको एउटा ढुङ्गो जसमा चाहिँ पानीका छालहरू आएर ठोक्किरहन्छ, अघिल्लो छाल ठोकेर जान्छ, पछिल्लो छाल ठोकेर फेरि जान्छ, छालहरू आइरहन्छन्, छालहरू गइरहन्छन्, ढुङ्गो त अविचल छ नि त, त्यहाँ खिँदै पनि होला, लेउ पनि लाग्दै होला, तर ऊ त्यो छालहरूबाट जोगिन त त्यो खोलो सुक्नुपर्छ। यदि खोलो सुकेन भने त ऊ आफै त छालबाट जोगिँदैन, त्यसो भए ढुङ्गोले छाललाई स्वीकार गर्नु पर्यो नि। हामीले पनि हाम्रो जीवनमा आउने सबै घटना परिघटनाहरू, दुःख सुख पीडा समस्या खुसी सब चिजहरूलाई हामीले कसरी ग्रहण गर्नु पर्यो भन्दाखेरि ती हाम्रो जीवनसँग सहज रूपले आउने र जाने चिज हुन्। यी जम्मै के अरे स्वाभाविक छन् र यी चाहिँ खेल जस्तै हुन्, यी त्यति गम्भीर रूपमा लिनु पर्दैन, लिएर पनि यसको अर्थ छैन, गम्भीरता पनि काम लाग्दैन। जस्तो हामी प्रत्येकका जीवनमा ठुला ठुला शोकहरू आउँछन्, पारिवारिक शोकहरू, आफन्तहरू को निधन हुन्छ, आमा बाउ परिवारका अरू कुनै आफूभन्दा साना उमेरका पनि ठुला उमेरका पनि निधन हुन्छन्, कहिलेकाहीँ सबैका जीवनमा कुनै न कुनै दिन त्यस्तो समय आउँछ। आफ्नै निधन भयो भने बाँच्नेहरूलाई पीडा, अरू कोही निधन भयो भने आफूलाई पीडा, त्यही एउटा त हुन्छ नि त हो। त तत्कालमा कोही निधन भइरहँदा मानौँ कि आमाको निधन भयो या बाउको निधन भयो भने त्यो निधन भएको क्षण त्यो परिवारका सदस्यहरू कति धेरै विचलित हुन्छन्, कति शोकमा पर्छन्, कति रुन्छन्, कसरी उनीहरूले आफ्नो जीवनलाई नै यस्तो बेअर्थको सम्झिन्छन्। तर बिस्तारै जब लास लिएर घाटमा पुग्छन्, आगो लाउँछन्, घाटबाट फर्किन्छन्, घरमा आउँछन्, काजकिजा गर्न थाल्छन्, अनि बिस्तारै के हुँदै जान्छ त, अलिअलि कम गर्दै, रुने कम गर्दै घट्दै घट्दै जान्छ, अनि उदासी अनुहारमा फिस्स हाँसेको जस्तो पनि उदास अनुहार हाँसे हाँसे जस्तो भएर पनि देखिँदै जान्छ। हुँदै हुँदै 12-13 दिन 15 दिन महिना दिन जाँदा खुसीले नि राम्रैसँगले पनि हाँस्न थाल्छ, अट्टहास पनि गर्न थाल्छ। वर्ष 2 वर्ष 4 वर्ष हुँदाखेरि धेरै वर्षपछि गएर त आमा वा बाउ मरेको कुरा हाँसी हाँसी पनि भन्न थाल्छ, शोक त बिर्सिसक्यो, काहीँ लड्छ, ठुलै चोट लाग्छ, साह्रै दुख्छ, कालान्तरमा घाउ निको हुन्छ, खत बस्छ, खत देखेर उसले घाउ सम्झिन्छ, तर हाँसी हाँसी भन्छ हेट झन्नै मर्यो नि हो, कम्ती गाह्रो भयो त भन्छ, भन्नु गर्छ के भयो भन्दा तात्कालिक कुराहरूले हामीलाई असर त गर्यो, तर त्यो तत्काल भनेको त सकिहाल्दो रहेछ नि त, फेरि रहिरहँदो रहेनछ त। अब यो सकिन्छ भरे सकिहाल्छ भन्ने कुरा हाम्रो जीवनमा बोध गऱ्यौँ भने कुनै चिज हामीलाई पर्यो भने पनि हामी त्यति आँतिँदैनौँ। तर यो सकिन्छ भन्ने हामीले याद गरेनौँ भने त्यही चिज घटनाले नि मान्छे मर्छ त, हार्ट एट्याक हुन्छ नि मान्छेलाई, छोरो 14 वर्षको लागि मात्र वनवास जान लागेको थियो,
दशरथले त्यो 14 वर्ष सकिन्छ भन्ने सोचेको भए त हार्ट अट्याक हुने थिएन होला नि। 14 वर्ष भनेको उनले यति टाढा यति लामो समय सम्झे कि फेरि छोरासँग भेट हुँदैन होला भनेर सम्झेको अहिल्यै मरे। 14 वर्षपछि भेटुन्थ्यो कि बाँचेको भए त। एक दिन त राम त वनवासबाट फर्केर आए नि कथामा, दशरथ त रामलाई भेट्न पाएन। भन्नुको अर्थ के भने तात्कालिकता तात्क्षणिक कुराहरूलाई हामीले त्यसको क्षणिकतालाई बोध गर्न नसके हाम्रो जीवनका ठुल्ठुला दुर्घटनाहरू पनि तिनले लिएर आउँछन्। हामी ठुल्ठुला दुर्घटनामा यदि परेका छौँ भने पनि यिनै कारणहरूले परेका हौँ। त्यसो भएर जीवनमा गम्भीरता भन्ने कुनै चिज हामीले जो छ भन्छौँ, वास्तवमा जीवन गम्भीर हुँदै हुँदैन, यसमा गम्भीरता भन्ने चिजै छैन, कुरै छैन। गम्भीरता त त्यो विषयलाई त हामीले पो बनायौँ त, त्यसलाई हामीले गम्भीर बनायौँ, त्यो आफैमा केही गम्भीरै छैन। त्यो त नियमित प्रक्रिया अनुसार आउँछ जान्छ, बिहान हुन्छ, बेलुका हुन्छ, दिउँसो हुन्छ, राति हुन्छ, आउँछ। हामीले सधैँ हरेक क्षण हामी चाहिँ एक मिनटमै हामी कतिपल्ट सास फेर्छौँ, एक घन्टामा कतिपल्ट सास फेर्छौँ, हामीलाई थाहा छ त हामीले सास फेरेको, विचार गर्दाखेरि थाहा हुन्छ। तर जब हामी कहीँ अप्ठ्यारो हुन्छ अथवा बिरामी पर्छौँ त्यति बेला हामीलाई यो हामीलाई सास फेर्न अप्ठ्यारो भएको हामीलाई थाहा हुन्छ, तर सास फेर्न सजिलो भएको हामीलाई थाहा हुन्छ त? थाहा हुँदैन हो। नियमित प्रक्रियामा कुनै चिज आइराखेको हुन्छ, सास फेर्नु सजिलो वा अप्ठ्यारो, कठिन वा सहज भन्दा पनि त्यो नियमित प्रक्रियामा फेरिएको छ, फेरिरहन्छ। त जीवनमा घटिरहने कुरा नै हुन् त, त्यसलाई हामीले त्यो ढङ्गले ग्रहण गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ। लीला भनेकै चाहिँ एउटा खेल हो, खेल जस्तै रूपमा त्यसलाई मनोरञ्जनका रूपमा जीवनलाई ग्रहण गरियो भने जीवनमा त्यस्ता गम्भीरताहरू पनि आफै सजिला भएर जान्छन् र मान्छेले त्यसलाई सहजै भोग गर्न सक्दछ। खास गरी आज हामीले चाहिँ गरेको चर्चा के हो भने लीला भनेकै एउटा खेल हो, जो हाम्रो जीवन नै जहिले पनि लीलाभित्र छ र खेलभित्र छ, गतिशील छ। र जीवनमा आएका जति पनि घटनाक्रमहरू छन् ती घटनाक्रमहरू अनिश्चित छन्, अनिर्धारित छन् र तिनीहरू अस्थिर छन्। तिनको त्यो अनिश्चितता अनिर्धारितता र अस्थिरताभित्र हामी बाँचिरहेका छौँ भन्ने कुराको बोध चाहिँ हामी गरिरहेका हुँदैनौँ। त्यसकारण हामीले जीवनका हरेक घटनाक्रमहरूलाई अनावश्यक रूपमा बढी गम्भीरता त्यसलाई प्रदान गर्छौँ र त्यसकै तनावबाट हामी जहिले दुःखी हुन्छौँ। दुःखबाट हामीलाई मुक्ति पाउनको निम्ति हामीले पूजा आराधना छलफल अथवा कुनै व्रत यो सब कुराबाट हामी मुक्त हुँदैनौँ। हामीले दुःखबाट मुक्त हुने भनेको आफ्नै जीवनका क्रमलाई जीवनमा आइपर्ने घटनाक्रमहरूलाई नजिकबाट त्यसको मूल्यलाई हामीले चाहिँ साधारणीकरण गऱ्यौँ भने हामीलाई बाँच्न सजिलो छ। हरेक चिजलाई हामीले चाहिँ अनावश्यक मूल्याङ्कन गरेर हामी दुःखी छौँ, त्यसलाई हामीले साधारणीकरण गर्दा ठुलो भन्ने चिज वा सानो भन्ने चिज केही छैन, ती त आउने जाने आउँछन् जान्छन्। तिनसँग हामीले चाहेर पनि नचाहेर पनि हामी तिनलाई हामी तिनबाट हिँड्न बाध्य छौँ, त्यसमाथि हामी हिँड्न बाध्य छौँ वा त्यो घटना त्यो विषयवस्तु हामीलाई हामी भएर जान ऊ चाहिँ बाध्य छ। हामी नै एउटा त्यस्तो राजमार्ग हौँ जसमाथि धेरै चिजहरू धेरै गाडीहरू कुदिरहन्छन्, हामी नै त्यस्तो राजमार्ग हौँ जो थुप्रै गाडीमाथि गाडीमुनि हामी पनि कुदिरहन्छौँ, राजमार्ग पनि कुदिरहन्छ गाडीमुनि भएर, गाडी कुदिरहन्छन् राजमार्गमाथि भएर, हामीले कतापट्टिबाट बुझ्ने? राजमार्गपट्टिबाट बुझ्दा ऊ गाडीमुनि कुदिरहेको छ, गाडीपट्टिबाट कुद्दा गाडी राजमार्गमाथि कुदिरहेको छ। हामीले जीवनलाई दुईतिरबाट फर्काएर हेऱ्यौँ भने त त्यो फरक फरक अर्थमा बुझिन्छ नि, देखिन्छ। त्यसैले जीवनलाई हामीले लीला भनेकै के हो भने जीवन एउटा खेलको रूपमा हामीले भोगिरहेका हुन्छौँ, तर यो खेल हो भनेर हामीले बोध गरेका हुँदैनौँ। बोध नगरेकाले गर्दा हामी तनावमा र दुःखी हुन्छौँ।